लाइक त्यो मैले त्यो ब्याङ्क एकाउन्टमा केस सल्भ नगरेछ न त मैले कुनै नयाँ ब्याङ्क एकाउन्ट खोल्नु मिल्छ न त पुरानो ब्याङ्क एकाउन्ट मेरो राम्ररी चल्छ राम्ररी त के नै चल्दैन फिज भएछ पुरानो ब्याङ्क एउटा नै चलेन भित्र मेरो तिन हजार रुपियाँ थियो त्यो पनि चलेन त्यो ब्याङ्क एकाउन्ट नै चलेन र नयाँ कुनै कुनै ब्याङ्कमा पनि नयाँ खोल्नै मिलेन क्या मेरो नेम नै अब ब्याङ्क केही नेपालभरि अब जसरी न केस त सल्भ गर्नु छ न यसमा मेरो पैसा न मैले मेरो केही डिल गरेको छ न केही न केही साथीको लागि मैले त्यो झेउ बोकिरहेको छु अब ऊ महापुरुषको नाम यसरी पब्लिकली त नदेखाइदिनु पर्ने हो तर अब अति नै भएपछि गाइज देखाउनै पर्ने हुन्छ सो ऊ उहाँ महाप्रभु महा महाप्रभु महापुरुषको नाम चाहिँ प्रवेश थापा रहेको छ गाइज प्रवेश थापा फ्रम धरान बसेको काठमाडौँमा एन्ड गाइज अहिले करेणी कर, बसेको इटरीमा सो so, गाइज टाइटल देखेर तिमीले थाहा पाइ नै सक्यौला आजको भिडियो के को टपिकमा रहेको छ भनेर सो आजको भिडियोमा कम्प्लिटली हाम्रो हुनेवाला छ गाइज थ्री स्टेप्स ओके थ्री स्टेप्स चाहिँ के छ भन्दाखेरि फर्स्ट गाइड जुन केस कि मसँग घटिसक्यो र अब त्योबाट मैले धेरै नै कुरा सिकेँ आई गेस कि घाटा लाग्यो पैसा गयो केही यसो केही छैन तर त्योबाट मैले धेरै नै कुरा सिकेँ सो तिनवटा स्टेप हाम्रो के हो भन्दाखेरि गाई स्क्याम सबभन्दा सुरुको स्क्याम स्क्याम कसरी हुन्छ ओके फर्स्ट चाहिँ त्यो भयो सेकेन्ड चाहिँ हाम्रो गाई स्क्यामबाट कसरी बाँच्थ्यो त होइन स्क्यामसँग कसरी बाँच्ने त्यो सेकेन्ड स्टेप भयो र थर्ड स्टेप भने भनेको त्यो त्यो पुरै कुराको म एउटा नेक्स्ट भिडियो डिटेलमा छुट्टै बनाइदिन्छु थर्ड चाहिँ अर्को भिडियोमा हुन्छ दुईवटा कुरा चाहिँ स्क्याम कसरी हुन्छ र स्क्यामबाट कसरी बाँच्ने र स्क्याम भइसकेछ भने त्यो पैसा कसरी फिर्ता ल्याउने त सो यो तिनटै कुराबाट गाई ओके फर्स्ट अब हुन त सरकारले यो काम चाहिँ एकदम ठिक गर्यो सुरुमा मैसँग भएको त्यो कुरा चाहिँ यो स्क्यामको जुन स्क्यामको जो कन्सिक्वेन्सेस हुने मलाई त्यो गाइज फर्स्ट कन्सिक्वेन्सेस मै माथि भयो होइन तर त्यसले गर्दा मैले धेरै कुरा सिकेँ र अब आई थिङ्क के गाइज अब यत्रो जुन स्क्याम भइरहेछ यसको लागि चाहिँ मैले यो के भने चाहिँ तिमीहरूलाई कि पछि गएर हेल्प होला कि गाइज आइडी बाइस डिल गर्दा नि या त के गर्दा पनि तिमीहरूलाई अलिकति हेल्प होला कि अब स्क्याममा नपर्ला कि भनेर चाहिँ मैले यो भिडियो बनाइदिन लाएको सो यो त्यसको बारेमा त हामी डिटेलमा एक्सप्लेन गर्छ गर्छु त्योभन्दा अगाडि मसँग के भएको थियो सो त्यो कुरा बुझौँ है त त्यो कुरा म पुरै भनिदिएको छु र गाइज भन्दिनै गइरहेको छु र त्यसको म पुरै प्रुफ पनि यहाँ दिन्छु भिडियोमै सो लेट्स स्टार्ट गए सबभन्दा सुरुमा त्यो को महाजन रहेछ र को महाप्राणी जसले मलाई स्क्याम गर्यो साथीको नाममा अब साथी भनेपछि हुन्छ नि गेमको साथीलाई पनि हामी एकदमै मिल्ने साथी भइसकेपछि अब भन्छौँ नि अघे ठिकै छ हो सो त्यो महाप्राणीको नाम म यहाँ देखाउन गइरहेको छु स्क्रिनमा सो गाइज यहाँ तिमीहरूले यता यो स्क्रिनको क ओगे माथिपट्टि हेर ऊ महापुरुषको नाम यसरी पब्लिकली त नदेखाइदिनु पर्ने हो तर अब अति नै भएपछि गए देखाउनै पर्ने हुन्छ सो ऊ so, उहाँ महाप्रभु महाप्रभु महापुरुषको नाम चाहिँ प्रवेश थापा रहेको छ ग्या प्रवेश थापा फ्रम धरान बसेको काठमाडौँमा एन्ड गज अहिले करेन्टी बसेको इटरीमा सो so, यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि केटा हो सो तिमीहरूको तिमीलाई अब यतिकै गप्पेले स्टाइटले भन्नु होइन त्यही भएर चाहिँ मैले पुरै प्रुफको साठ यहाँमा देखाइरहेको छु प्रुफ हेर है त अब के so, के भएको छ भन्दाखेरि ओके सो केटा यहाँ हाम्रो महाजनको उहाँ महानुभाव महापुरुषको फर्स्ट मेसेज के आएको थियो भन्दाखेरि दोष सुन त तरे ओके मैले नि अब स्यागमा होइन दोष भनेको चाहिँ ल भन त भनिदिएको होइन अब यो पहिले पहिल्यै कति बोलेको थिएँ अब त्यो च्याटहरू छोडा होइन सो दोष सुन त भने मैले भन त भने अब हालिदिनु लगाएँ दोस्ती दस हजार हालिदिन लागेको तिम्रो हालिदिन्छु अनि एउटा इसेभ एकाउन्ट पठाउँछु त्यसमा साथी रे के मैले हस् हुन्छ छिटो गर न त म खाना बनाउन जान्छ भने अब टाइम हेर्न सक्छु यहाँ आठ सत्ताइस साढे रातिको साढे आठ बजी रातेँ होइन बिस सत्ताइस भनेको थिएँ आठ सत्ताइस हो अनि छब्बिस अक्टोबरको कुरा है अनि ठिक छ हस् हुन्छ छिटो गरेर म खानामा जान लाग्यो भने त्यसो ओके थ्याङ्क यू यार थ्याङ्क यू यार हेल्प गरेकोमा हस् त गर तर म त पक्क भरे कि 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 अब आमामामा यार साथ छ यार केटो त ठिकै छ ल नि त हेल्प गरिदिउँ न त भनेर होइन अनि त्यसपछि चाहिँ अब मैले ल ठिक छ भने एकछिन पर्खेँ वेट गरेँ ओके okay गाइज अब हामी पार्ट टूतिर जाउँ यान कि सेकेन्ड कन्भर्सेसनतिर सो सेकेन्ड कन्भर्सनमा के थियो भन्दाखेरि के त ब्रान्च कुन्नु भनेर सोधाए रहेछ अनि हम्दोस् कुन ब्रान्च केटिएम हो अरे अनि उ मैले केटिएममा बन्दै आइपिएसबाट लोड गर्न लाग्यो त्यही भएर काठमाडौँको ब्रान्च रे उम काठमाडौँ कोटेसर बने अनि ओके दोस्त अनि ओके भनेको हल्का टाइम लाग्छ सो हाल हालिदिएछ यसरी पठाउँछु नि दोस्त रे ओके अनि मेरोमा ट्याक्कै नोटिफिकेसन आयो दस हजार रुपियाँ क्रेडिट भयो ब्याङ्कमा भनेर अनि मैले आए आएँ नोटिफिकेसन देउ सेवा नम्बर भने उसलाई अब के छ र पैसा आएको छ मेरोमा अब म स्क्यान हेरेर उसको पैसा राखिदिएँ त हौ ल उसको एकाउन्टमा हालिदिउँ न त उसको ब्याङ्क एकाउन्ट छैन त हौ त त्यो पहिले ब्याङ्क एकाउन्ट छैन मेरो जस्तो यताउता भएछ प्रब्लम भन्छ सो ब्याङ्क एकाउन्ट छैन मेरो ब्याङ्क एकाउन्टमा मात्र लोड गर्नु मिल्छ म तिम्रोमा गरिदिन्छु मलाई इसेवाईमा हालिदियो भने थियो अनि त्यसपछि यहाँ इसेवा नम्बर दियो मैले उसको इसेवा नम्बरमा हालिदिए यसो सबै प्रुफ म देखाउँदैछु बिस्तारै हजुर उसले मलाई दस हजार रुपियाँ पठाएको चाहिँ रिसिप्ट चाहिँ मलाई पठायो है दस हजार पठाएको रहेछ मेरो एकाउन्टमा अनि त्यसपछि ठिक छ त्यसपछि फेरि है उसले दस हजार मलाई पठाएपछि मैले के गरेँ भन्दाखेरि यहाँ तल हेर्न सक्छौँ म ब्याङ्क एकाउन्टबाट पठाइदिएँ त्यसो त्यो पनि म देखाइदिन्छु लगाइज यहाँ अब उसले मलाई के सोध्यो भन्दाखेरि आयो होइन तिम्रोमा भनेर अघि जुन फोटो पठाएको आयो होइन तिम्रोमा भनेको थिएँ मैले ल आएँ अनि भन्ने थिएँ अनि फेरि मैले उसलाई चाहिँ केयर अरे भन्दा यसमा रिटर्न गरिसकेँ यहाँ देख्छु पेमेन्ट सक्सेस देखाइरहेको छ ल हालिदिइसकेँ भने मैले उसलाई रिटर्न गरिदिइसएँ त्यो पैसा ओके थ्याङ्क्स दोस्त भने उसले होइन ल वेलकम यार मैले पनि भन्देँ होइन फेरि उसले म्यासेज के गरेर दोस्त फेरि तिम्रोमा लोड गर्दा हुन्छ अरे कि आम्म महापुरुष त महाधनी आइच धनीको पनि महाधनी होइन अब उसकोबाट फेरि पैसा कहाँबाट आउँछ त्यत्रो औ मैले ठिकै छ अन्त ल हालिदेऊ न त के छ मेरो केही भएन अस्ति गर्दा पनि केही भएन हालिदेऊ न त भनेर मैले फेरि उसलाई ठिक छ गर जे गर्नु छ गर भन्देँ होइन अनि उसले अब त्यो लोडासनको म्यासेज फाल्दुको छोडिदियो होइन उसले इ ओके हाल्दिसएस स्टेटमेन्टको एसएस स्टेटमेन्टको एसएस पठाउँछु नि म्यासेज ब्याङ्क एकाउन्ट नभएर टेन्सन भइरहेको छ याद रे के अनि दोस्त फेरि म्यासेज गऱ्यो अनि त्यसपछि हो के छ त अब बिचरा साथी हो हेल्प गरिदिउँ न त भनेर होइन ल ओके हाल्दिस स्टेटमेन्टको एस पठाउ ब्याङ्क एकाउन्ट नभएर टेन्सन दोस्त यसमा हालिदियो अर्जेन्ट चाहिँ पाँच हजार लोड गरेर चाहिँ यसमा है भने है अनि मेरोमा पाँच हजार आइसकेको थियो अब नम्बर हेर है केटा नाइन एट वान टू थ्री थ्री जिरो वान सेभेन टू कुन चाहिँ यो के अरे चौधरी बीबाट विशाल चौधरी कि विनोद चौधरी के नाम देखाउँछ तर पुरै नाम चाहिँ देखाउँदैन त्यो चौधरीको ब्याङ्क के अरे सेवा नम्बर रहेछ अनि यसमा हालिदिएँ अर्जेन्ट चाहिँ पाँच हजार लोड गरेर यसमा हालिदियो कलसल गऱ्यो होइन इमर्जेन्सी मैले चाहिँ म हल अलिकति बिजी चुने भइस भएपछि पठाएको थिएँ सो म्या सबै च्याट फुसी खोलेर त देखाउँदिनँ होइन सो लाइसमा पठाइदिएँ त भनेको थिएँ होइन त्यसपछि उसले चाहिँ के छ भन्दाखेरि इमर्जेन्सी सकेँ म दोस्त यताउता भने मैले छिट छिटो गरेर उसलाई तिमी जस्तै कि मेरो दुई मिनटको काम हो यति हेल्प गरिदेऊ न उसले मलाई पाँच हजार पठाएको यो पठायो हो त्यो स्किन्स पठायो नम्बर देऊ त भने माथिको नम्बर यो है भनेको फेरि नाइन एट वान टू त्यही नम्बर फेरि आउने त्यही मान्छे हो अनि पठाएको यही नम्बर हो नाइन एट वान टू थ्री थ्री जिरो वान सेभेन टू अनि मैले फेरि उसलाई पैसा रिटर्न गरिदिएँ है अब कहाँ नि ब्याङ्कको कहाँ के काण्ड भएछ त्यो म मजाले अब एक्सप्लेन गरिदिन्छु हेर्दै जाउँ सो so, यो है हालिदिएको भने अनि त्यसपछि मैले उसलाई फेरि पाँच हजार रुपियाँ जुन थियो त्यो हालिदिएँ फेरि ओके थो थ्याङ्क्स यार भने ओके ओके भने हालिदिइसकेँ होइन त्यसपछि फेरि उसले थ्याङ्क भने मैले ओके ओके भने फेरि उसले दोस्त फेरि फाइभको हालिदिएको छु है रे कि माछ किन के हो यसले त लोट्री नै ब्याङ्कको लोट्री ब्याङ्कको एक्सिस पाएँ कि क्या हो एक्सिस पाएँ कि क्या हो भनेर म आएकोसम्म म त ल ठिकै छ अनि फेरि मैले होइन त्यो पाँच हजार फेरि उसलाई हालिदिएँ है हेर्दैछ हेर्दैछ नि पेमेन्ट उम आयो धेरै धेरै धन्यवाद यार मनदेखि नै पो, के पऱ्यो भने सम्झ कहिले काहीँ भन्दैन कहिले कहिले नै भन्दिनँ लबी यार नि के म त अब ठिकै छ अब साथी त हो यतिको त हेल्प गर्न सक्छु नै भनेर होइन टक्क अब मैले उसको चाहिँ के गरेँ भन्दाखेरि उसलाई पठाइदिएँ उसलाई अब मेरो फेरि मेरो माको पाँच हजार पैसा पठाइदिएँ शङ्का त लागेको थियो तर के गर्ने ओके छ एकचोटि के गरेछ भनेर केही न भने फेरि मलाई दस हजार रुपियाँ पठाइदिन्छ अनि आयो पैसा मैले भने है अब ध्याके उसकै नम्बरबाट पहिले पठाएको मान्छेबाट आयो पैसा अनि म त उसको दायाँ कोही काम गर्ने मान्छे होला कोही नै पैसा पठाइदिँदो होला भनेर होइन आयो पैसा भने आयो भने फेरि त्यही नम्बर दिएँ फेरि त्यही सेवामा दस हजार रुपियाँ मैले फेरि हालिदिएँ है यहाँ हेर्न सक्छौँ होइन मैले त्यहाँ पेमेन्ट गरेको सबै स्क्रिन सर्ट राखेको छ मसँग छ पनि सो अब त्यसपछि मलाई काम गर्थ्यो पाँच सय सापट्टि छ यी सेवामा है अब म यहाँ सुनै अलिकति मलाईसँग कसै लाग्यो भन्दाखेरि पाँच सय चाप्टि चाहिँ इसेमा भन्दाखेरि उसले ओके च्याट मैले हटाएको छु उसले छैन दोस्त भने अहिले त छैन दोस्त केही वेट गर्छ भने हुन्छ भने फेरि उसले मैले दस हजारको हिसाब पठायो आयो दोस्त हिसाब आयो त्यसमा हालिदेऊ तर के फेरि जस्तो टोटल अब तिमीहरू काउन्ट गरेर कति भयो चालिस पचास हजार चालिस पचास हजार पुगिसक्यो होइन दस हजार फेरि मेरोमा फेरि मैले ल उसको दायित्व ब्याङ्किङमा छैन विचारसँग मैले फेरि उसले हालिदिएँ अब त्यसपछि यहाँ हेर है दोष पैसा आयो केमा भने ब्याङ्कमा टुके अरे के अनि त्यसपछि अब उसले फेरि दुई हजार रुपियाँ हालिदिएको रहेछ लास्ट दुई हजार अनि मैले यहाँ यसो ब्याङ्क एकाउन्ट खोलेर हेर्छु डियर कस्टमर युआर नट एप्रे बियोड भनेर आउँछ ब्याङ्कमा बैंक ब्याङ्कै खुल्दैन मैले पुरै ट्राई गरेर ब्याङ्कै खुल्दैन ल अब त म तना के चाहिँ भयो उसको पैसा कारोबार गर्दा गर्दा अनि अब यहाँ तिमीहरूले सुन्नुपर्ने कुरा के छ भन्दाखेरि के अब त्यो बेला कतिखेर थियो भन्दाखेरि दसैँको बिचमा तिहारभन्दा अगाडि दसैँ र तिहारको बिचमा भनौँ है सो त्यतिखेर मेरो एकाउन्ट अब कामै गर्न छोडेको थियो अनि अर्को प्रब्लम क्या दिन्छ भन्दाखेरि इसिआमा टु ब्याङ्कमा हाल्दा दस हजार ब्याङ्कबाट इसिएमा हाल्दा दस हजारभन्दा बढी मिल्दैन अब मेरो घरबाट कलेज फीहरू यताउता पठाउँदा केमा पठाउने कलेज फी रुम भाडा नि बिस हजार छ होइन अब त्यो बिस हजार पठाउँदाखेरि केमा पठाउने अब ब्याङ्क एकाउन्ट माग्छ बुवाले ब्याङ्क एकाउन्ट उता हाल्नै मिल्दैन ब्याङ्कमा प्रब्लम छ भन्छ उताको ब्याङ्कले अब बुवाले मलाई कल गरेर ल प्रब्लम के आएछ तेरो ब्याङ्कमा केवाइसी भरे त उता दिन्छ होइन अनि त्यसपछि अब त्यो मैले ब्याङ्क एकाउन्ट जुन थियो उसले जसरी नै ब्याङ्क त बनाउनु पऱ्यो सो त्यो तिहार आउन लागेको थियो क्या तिहारभन्दा दुई तिन दिन अगाडिको कुरा है तिहार आउन लागेको थियो अनि शुक्रबारको दिन थियो अनि त्यसपछि सोमबार कि मङ्गलबार तिहार थियो है अब शुक्रबारको दिन म दस बजेतिर ट्याक्की घरबाट बिहान उठेर अनि गएँ ब्याङ्क बिहान भन्नाले दस एघार बजेतिर ब्याङ्क गएँ होइन अनि मेरो ब्याङ्क यस्तो यस्तो बजार के प्रब्लम आएको हो भने होइन अनि त्यसपछि त्यहाँ अब मजाले हेरेन ब्याङ्कमा पनि होइन सानीमा ब्याङ्क है फेरि कोटेश्वर ब्रान्च केवाइसी भन्नु घर भन्नुपर्छ ब्याङ्क के अरे नागरिकता लिएर आउनु अरे होइन म त नर्मल के प्रब्लम गरेर अब क्युआसी अपडेट गर्नुपर्छ नागिता लिएर आउनु त भनेर घर गएँ नागिता लिन गएँ अब घर गएर खानासाना खाएर टक्का आउँछु भनेर आउन आँट्दा एक बजा रहेछ एक डेढ बजा रहेछ होइन अनि शुक्रबारको दिन ब्याङ्क बन्द भयो अनि त्यसपछि एक बजे रहेछ ब्याङ्क बन्द भयो अनि ब्याङ्कमा ब्याङ्क बन्द रहेछ अनि त्यहाँ सोधेँ ओहो शुक्रबार ब्याङ्क बन्द छ अब भो म त्यसो भए आइतबार आउँछु है त भनेको अह अब के अरे बिचमा तिहार छ छर्छ सही एकैचोटि तपाईँ चार गते आउनु भने है चार चारको त ब्याङ्कको जत्तिखेर आउनु भन्यो म त ए ला अब त तनाव भयो त त्यही नै अब ब्याङ्क तिहारको बेला घरै त जाने हो नि भनेर होइन म नि अब तिहारको बेला घरै जाने भनेर सो घर घर गए त्यो ब्याङ्क उयो गरेर त्यो अलिअलि पैसा थियो मसँग एसियामा त्यसले म त्यसो टिकट सिकेट काटेर मर भाइ दुईजना त घर गए अब बुवालाई नि यसो केही किन्दै थियो आफूले लागि नि सामानहरू किने अनि घर गएँ अब सुन है अब इन्ट्रेस्टिङ कुरा यहाँ छ घरबाट छर्टछर सबै मनाएर अनि त्यसपछि म घर यहाँ आउँदाखेरि के अरे काठमाडौँ आउँदाखेरि अब चाहिँ ब्याङ्कको त केवाइसी हो छिट चीट छिटो भरिहाल्छु भनेर आउने नपाई है त्यही दिन म कुन दिन आएको भन्दाखेरि गाइज मेबी बुधबार है बुधबार आएको म होइन मङ्गलबार आएको मङ्गलबार आएको है मङ्गलबार अर्को हप्ताको मङ्गलमा मतलब तिहारको मङ्गलबार होइन अर्को हप्ताको मङ्गलबारतिर म ट्याक्के घरबाट होइन निस्किए अनि यहाँ एकदम छिटो पुर्याइदिएँ है घरबाट अब अरू बेला चाहिँ दुई तिन बज्दैन है म बालाई बाह्र बजेतिरै पुऱ्याइदिएँ होइन काठमाडौँ म छिट छिटो गएर रु आउने बित्तिकै सबभन्दा सुरुमा त्यो नागरिकता लिएर सिधै ब्याङ्क गएँ अनि ब्याङ्क गएपछि मैले भनेँ है के अरे मेरो नागरिकता यहाँ लिनु मेरो केआइसी अस्ति भर्नुपर्ने तपाईँले नागरिकता लिएर आउनु भन्नुभएको थियो अब मेरो केआइसी भरिदिनु मलाई लास्टै गाह्रो भइसक्यो यताउता भनेको अब डिलसिल गर्न पाएन मतलब उता पैसा घरबाट लिन पाएको छैन ह्यान्थ्याङ हेन्ताङ होइन यी सेवाको बारेमा त्यति विश्वास थाहा नै छैन बुवाहरूले अब के हो क्या यता यता यी सेवा छोडेर होइन ब्याङ्क एकाउन्ट छ भने ठिक छ नत्र आइएमएम पठाइदिन्छु भन्नुहुन्थ्यो अनि त्यहाँ ब्याङ्क एकाउन्टमा चाहिँ मैले अब त्यहाँ सोद्धाखेरि मेरो एकाउन्ट नम्बरहरू चेक गरेँ नाम के सोधेँ नम्बर फोन नम्बरहरू पनि हाल्यो लास्टमा भने तपाईँको त स्क्यामको केसमा फस्नुभएको थियो हो भन्छ अनि कस्तो स्क्याम खो अहिलेसम्म त्यस्तो स्क्याम त केही भएन त के किन के भएर भनेको तपाईँलाई रूपन्देही बुटवालबाट के अरे एकाउन्टको केस रिपोर्ट आएको छ अरे तपाईँले स्क्याम गर्नुभएको पैसाको रिपोर्ट आएको छ अरे भन्छ अनि त्यही भएर तपाईँको एकाउन्ट फ्रिज भयो हजुर त्यसपछि ला के त्यस्तो अब के गर्नु पर्ला त मैले भनेको अब तपाईँ रूपन्देही बुटवाल जानुपर्छ त्यहाँको पुलिससँग कुरा गर्नुपर्छ भन्छ ल त न नवमा कसो केही न कामको के रहेछ अब यसो मैले सोच्दाखेरि ए यो बिचमा त मैले बढी पैसा त त्यो प्रवेश भनेको यताउता गरेको थिएँ अनि मैले घर गएपछि त्यसलाई सबै सा भने साथी यस्तो यस्तो सा भन्छ त के हो कुरा भनेको खै साथी मलाई पनि केही थाहा छैन त्यो त आफैले मैले पाउनुपर्ने पैसा त्यही पाएको हो अब यो तिम्रो केही भएको हो कि यताउता भन्छ त्यसले पनि अनि त्यसपछि फेरि अब मैले अब त्यसपछि मैले अब हन्ड्रेड नम्बरमा कल गरेर अब ने, से से ने गरे मेरो नजिकै पुलिस स्टेसनमा कल लाग्ने हो अनि सर्वे यस्तो यस्तो भन्छ छ केही स्क्याम भएको छैन मलाई स्क्यामको रिपोर्ट आयो जबकि मैले केही गरेको छैन यताउता भनेको कहाँबाट रिपोर्ट आएको तपाईँको भन्यो अनि त्यसपछि मेरो उहाँ रूपन्देवी बुटोलबाट रिपोर्ट आएको त भन्यो त्यसपछि त्यसो भए म तपाईँलाई बुटोलको हेड त्यो के अरे अफिस मेन मेन हेडको त्यो प्रशासन कार्यालयको नम्बर दिन्छु तपाईँ त्यहाँ कल गरेर बुझ्नु भन्यो अनि अब त मैले बुझेँ कि अब चाहिँ चक्कर चाहिँ ठुल्ला लाग्ने भयो ठुलै चक्कर मलाई चाहिँ लास् ताब भन्ने भयो भने होइन अनि त्यसपछि मैले अब त्यहाँ ठुलो अफिसमा कल गरेँ है ठुलो त्यो मेन अफिसमा कल गरेँ अब त्यहाँ बिटोलको मेन अफिस रहेछ कल गरेको कुन ब्रान्चबाट तपाईँको रिपोर्ट सबै सुर्दैन बुझाए क्या फेरि मेरो ब्याङ्क एकाउन्ट यस्तो यस्तो भयो अनि बुझेर बुझे जाँदा फ्रिज भएको रहेछ अनि मैले यहाँको पुलिसले फोन गर्दाखेरि तपाईँको उहाँ फोन गर्नु भनेको थियो है त म बुझाएँ अब बुझाए चाहिँ त्यो पुलिसले चाहिँ के गरेँ भन्दाखेरि मलाई डिस्ट्रिक्ट त्यो रूपनदेखि एक्ज्याक्ट पुलिस स्टेसनको नम्बर दियो अब त्यहाँ मैले कल गरेर सोद्धा फेरि सुरुदेखि सबै पाठ पूजा बुझाए कि यस्तो यस्तो भयो त्यो उताबाट केस आएको अरे भनेर मैले ब्याङ्कबाट थाहा पाएपछि तपाईँलाई कल गरेँ यस्तो यस्तो सबै कुरा भने फेरि त्यसले अब के गर भन्दाखेरि यो त हाम्रो फिजिकली त यही हो तपाईँको साइबर रिलेटेड कि त अनलाइन रिलेटेडको नम्बर चाहिँ दुईजना आएको छ म तपाईँलाई दुइटाको नम्बर दिन्छु त्यहाँ कल गर्नु कसकोबाट रिपोर्ट आएको के आएको त्यहाँ भनिदिन्छ भन्यो हेर है अब कुरा अब त्यहाँ फेरि मैले चाहिँ के गरेँ भन्दाखेरि अब त्यो दुइटा नम्बर दिएको थिएँ त्यहाँबाट कल गरेँ फेरि यस्तो यस्तो भएछ काठमाडौँ गोडेसरको बटाउमा यो त्यो भयो त्यसपछि मैले जिल्ला प्रशासनमा कार्य गरेँ उहाँबाट तपाईँको नम्बर पाएँ अब यस्तो यस्तो भएको छ भयो नि त्यसपछि फेरि उसले भन्छ अब त्यो कहिलेको कुरा हो त्यो खै सेसल नम्बर के अरे सोझल नम्बर कि के नम्बर चाहिन्छ अनि कहिलेको कहिले उयो केस आएको त्यो रिपोर्ट दिनु भन्छ यहाँ कसले केस गऱ्यो किन केस गऱ्यो केही थाहै छैन रिपोर्ट कहिले आयो कि थाहै छैन अब त्यो माग्छ फेरि मैले ब्याङ्कमा कल गरेँ ब्याङ्कमा मेन अफिसको ब्याङ्कमा कल गर्दाखेरि मेन साथीमा ब्याङ्कको जुन त्यहाँ मेन अफिस हुन्छ हेड ब्रान्च होइन त्यहाँ कल गर्दाखेरि फेरि सुट्दादेखि सबै बुझाएँ त्यसले फेरि अब म तपाईँलाई त्यो अनलाइन रिलेटेड स्क्यामर रिलेटेड रिपोर्ट हेर्नेलाई चाहिँ म कल फरवार्ड गरिदिन्छु भने कल फरवार्ड गरिदियो फेरि मैले सुटदेखि उसलाई सबै कुरा बुझाएँ तपाईँ एकछिनपछि मलाई कल गर्नु है Uh, म सबै कुरा हेरेर तपाईँले भन्छु भन्यो मैले सबै इन्फर्मेसन दिएपछि ब्याङ्क एकाउन्टहरू दिएपछि अनि अब फेरि ल ठिक छ नि त एकछिनपछि कल गर्छु भने फेरि कल राख्यो फेरि मैले कल गरेँ उसलाई फेरि अब त्यहाँ सुरुमा उयो झ्याउ कम त छैन क्या फेरि सुरुमा त्यसले उठाएँ अनि त्यसले फेरि कल फरवर्ड गरेँ सबै सुर्जेन्ट फेरि भने अनि त्यसपछि त्यसले सबै कुरा हे हेरेर बल्ल बल्ल मल्ल दुई तिन पछि होइन बल्ल बल्ल कल नम्बर त्यो उयो कहिले पठाएको रिपोर्ट रिपोर्टको के अरे कहाँबाट आएको कुन डेटबाट आएको र के हो क्यालेसियल नम्बर के भन्छ सोसल नम्बर सेजल नम्बर समथिङ के नम्बर थियो मैले बिर्सेँ म नाम लेखिदिन्छु सो त्यहाँबाट चाहिँ के अरे त्यो दियो अँ त्यसपछि फेरि मैले जुन साइबर हेर्नेवाला थिएँ बुटोलको जुन साइबरको रिलेटेड हेर्थेँ केसहरू त्यसलाई मैले कल गरेँ नि मेरो नम्बर यो हो अनि यताउता हो भने होइन हेर हौ फेरि हेर नि साथीको लागि यत्रो छ हो क्या अनि त्यसपछि अब त्यहाँ बुटोलमा फेरि त्यो मैले के साइबर केसमा फोन गरेर अनि त्यहाँनिर मैले बुझेँ कि के कस्तो अब यो नम्बरहरू पाउनुभयो के कस्तो हो भन्यो फेरि त्यसले पनि त्यतिखेर होइन अब टाइम लाग्छ तपाईँलाई म बिस मिनटपछि कल ब्याक गर्छु भन्यो अनि कल राखिदियो थाहै छ बिस मिनट कहिले हुन्छ होइन अब सरकारी अफिस हो त्यतिको त हुनै पऱ्यो होइन <laughs> अनि बिस मिनट होइन हेर्दा हेर्दा डेढ घन्टा जति बितिसक्यो कल कल आएन मैले अब आफैले गर्नुपर्छ भने फेरि मैले कल गरेँ अनि त्यहाँ मसँग पैसा सकेको रहेछ फेरि मैले रिसर्ज कार्ड ताने वेसप्याक ताने फेरि कल गरेँ दुईचोटि उठेन टाइममा कल रिसिभ होइन हजुर के भयो भने के के प्रब्लम थियो होला भने अनि त्यसपछि मैले अघि यस्तो यस्तो गरेको थिएँ नम्बर माग्नुभएको थियो मैले नम्बर कोडहरू पठाएको थिएँ अब त्यसपछि के गर्ने त अगाडि कसले के गरेर थाहा पाउन सक्छु त भने ए तपाईँ यो तपाईँको त रिपोर्ट स्क्यानको रिपोर्ट आएको रहेछ पैसा खाउनुभएको रहेछ कसको दस हजारको रिपोर्ट आएको छ अब सबै त उसले गरेन एउटा कुनै स्टेटमेन्ट गर्छ र दस हजारको स्टेटमेन्ट गराइरहेछ दस हजारको केस रिपोर्ट आएको हो अनि तपाईँले अब त्यो दस हजार रुपियाँ दिनुहोस् तपाईँको केस सुल्टिन्छ अनि दस हजार भएन भने अब तपाईँ त्योसँग डिल गर्नु कुरा गर्नु के कसो कुरा गर्नु हामी त्यो मान्छेको नम्बर र ठेगाना दिइदिन्छौँ भन्यो अनि त्यो न मान्छेको अब मलाई नम्बर र ठेगाना त पाएँ प्रब्लम अर्को के भयो त्यो भन्दाखेरि त्यो नभएसम्म कि लाइक त्यो मैले त्यो ब्याङ्क एकाउन्टमा केस सल्भ नगरेसम्म न त मैले कुनै नयाँ ब्याङ्क एकाउन्ट खोल्नु मिल्छ न त पुरानो ब्याङ्क एकाउन्ट मेरो राम्ररी चल्छ चा। राम्ररी त के नै चल्दैन फ्रिज भएछ पुरानो ब्याङ्क एकाउन्ट नै चलेन भित्र मेरो तिन हजार रुपियाँ थियो त्यो पनि चलेन त्यो ब्याङ्क एकाउन्ट नै चलेन र नयाँ कुनै कुनै ब्याङ्कमा पनि नयाँ खोल्नै मिलेन क्या मेरो नेम नै अब ब्याङ्क केही नेपालभरि अब जसरी केस त सल्भ गर्नु छ न, अनि अब त्यो दस हजारको कुरा अब त्यो मान्छे मान्छेले कल गरेँ त्यो मान्छेले पनि मलाई इमोसनली ठग्यो होइन के अरे अब मैले नि त्यो साथी बनाइ ट्रस्ट गराएको थिएँ टाइम मेरो पैसा खायो अनि त्यसपछि अब मैले त्यत्रोचोटि पैसा हालिदियो खायो अब केही नसके चाहिँ मैले लास्ट लास्टमा गएर पुलिस स्टेसनमा रिपोर्ट गरेँ हो भन्थ्यो यस्तो हुन्छ अनलाइनको कुरा है अब अनि यतिबाट हामीले के ज्ञान पायो भन्दाखेरि मेन चाहिँ सबभन्दा मेन चाहिँ कि पुलिस पनि स्ट्रिक्ट भइसकेछ है गाई पहिले जस्तो होइन कि वास्ता नगरी तिमीहरूको पैसा कसैले स्क्याम गरेछ भने गएर पुलिसमा रिपोर्ट गरेर त्यहाँ तिम्रो सबै कुरा इन्फर्मेसन देऊ र कसले उयो गरेर त्यसको ब्याङ्क एकाउन्टहरू देऊ बस त्यति गरेर त्यो कसको ब्याङ्कग्राउन्ड नै के हो त्यो मान्छेले मरेका थिएँ जसरी पनि तिमीले भरपाई गर्नै पर्ने हुन्छ क्या नत्र ठुलै केस लाग्छ कि एकदम डेन्जर अब ब्याङ्क एकाउन्टै बनाउन नमिलेपछि भसिनेपछि बुझन अब कस्तो भयो होला त होइन कस्तो केस लाग्ने होला त त्यत्रो भएपछि अब त्यस मान्छेसँग कुरा गरेँ अब मलाई दस हजार जसरी नि चाहियो त्यसपछि बल्ल म जुन केसको छ अब के कस्तो सल्भ गर्ने भनेर म त्यहाँ गएर बुझ्छु अनि केस हटाउँछु भने है अब मैले यसको लागि मैले त्यो आफ्नो साथीलाई त्यस्तो तबसम्म पनि मैले केही भनेको छैन नि मजाले अन्त के सोधेको थाहा भएपछि साथीहरू यस्तो यस्तो भएछ अब दस हजार रुपियाँ पे गर नज मेरो त्यस्तो त जान्छ भनेको है त्यसपछि म्यासेज हिँड्नु हो पन्ध्र बिसवटा म्यासेज पठाइसकेँ हिजो पठाएको म्यासेज आज बेलुकासम्म पनि म्यासेज रिप्लाई छैन अनि त्यसपछि अब मैले बुझिसकेँ कि यो मान्छेले स्क्याम गरे हाने रहेछ केही मिस्टेक त होइन अब मेरो पनि पैसा चाहिँ डुब्यो भनेर त्यही न मैले कति दुई दिन तिन दिन जति चान्स दिएँ क्यार मिल्छ भने हालिदियो मिल्छ नि हालिदियो दस हजार हालिदियो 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 होइन त्यसले अब दस हजार नसकेपछि पाँच हजार बनाइदिन्छु आठ हजार बनिदिन्छु यस्तो के भन्यो भने अँ म्यासेज दिनुपर्छ एकचोटि अनाउँदा सिन गर्छ जान्छ त्यति भएर चाहिँ अब मैले के सोचेँ भन्दाखेरि लास्ट चाहिँ अब म आफ्नो मेरो महँगो मोनिटर छ सो यो मोनिटर म बेच्छु एन्ड अब अलिक सस्तो तत्काल किनेर अनि यो मोनिटरबाट उसलाई पैसा तिर्छु र बाँकी कतिजनाको ब्याङ्क एकाउन्टबाट मेरो डिल पैसा अड्किरहेको छ सबैलाई पैसा रिटर्न गर्नु हुन्छ अब कहिले ब्याङ्क एकाउन्ट भन्छ भइसक्यो होइन मलाई त्यही गरेर चाहिँ अब मेरो ब्याङ्क एकाउन्ट भल्छ सो अब